अन्तत संविधानको गलत प्रयोग गरेको भन्दै भर्खरै सर्वोच्च अदालतले ओली विरुद्ध गर्यो यस्तो फैसला। ओली र देउवा छाँगाबाट खसे झैँ भए। सिमलताल पहिरो अपडेट, सब रुखमा अड्केको र बालुवा मुनि पुरिएका अवस्थामा फेला। फेरि भर्खरै चितवनको पुरानो मेडिकल कलेजको तेर्सो तालाबाट एकजना बिरामीले हाम फाले, कारण यस्तो छ। गए रातिको वर्षाले डुब्यो राष्ट्रिय सभा गृह। कर्णालीका मुख्यमन्त्रीको काठमाडौँ र वीरेन्द्रनगरमा दुईवटा घर, पाँच ठाउँमा जमिन। फेरि भर्खरै कैलालीमा करेन्ट लागेर एकजना महिलाको मृत्यु। र हत्या गरेको अभियोगमा श्रीमती र छोरी पक्राउ। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, ईश्वरीपुर नगरपालिका 13 आलेटोल बस्ने 59 वर्षीय जङ्गल बहादुर बलको हत्या गरेको अभियोगमा उनकै श्रीमती 66 वर्षीय रीता बल र छोरी 25 वर्षीय शीतल लामालाई प्रहरीले भर्खरै पक्राउ गरेको छ। घरायसी विवादको कारण उनीहरूले कुटपिट गर्दा जङ्गल बहादुर आफ्नै घरको कोठामा मृतक अवस्थामा फेला परेका थिए। प्रहरी चौकी गौरी शङ्कर र इलाका प्रहरी कार्यालय केशरगञ्जबाट खटिएको प्रहरीले दुवैजनालाई पक्राउ गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन, फेरि भर्खरै चितवनको कलेज अफ मेडिकल साइन्सेस, पुरानो मेडिकल कलेज भरतपुरमा उपचाररत एक बिरामी अस्पतालको तेर्सो तालाबाट हाम फालेका छन्। कलेज स्रोतका अनुसार ती बिरामी केही दिनदेखि अस्पतालमा उपचार गराइरहेका थिए। क्यान्सरको उपचार गराइरहेका ती बिरामीको 70 वर्ष माथि भएको कलेज स्रोतको भनाइ छ। भवनबाट हाम फालेर घाइते भएका उनको आकस्मिक कक्षमा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन, कर्णालीका मुख्यमन्त्री यामलाल कडेलले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा उनको सम्पत्ति विवरण सार्वजनिक गरिएको हो। सार्वजनिक विवरण अनुसार मुख्यमन्त्री कडेलका सुर्खेत र काठमाडौँमा घर घडेरीदेखि विभिन्न 11 ब्याङ्क तथा सहकारीमा लाखौँ रकम मौज्दात रहेको छ। गत सोमबार कर्णालीका मुख्यमन्त्री यामलाल कडेलले 3 महिना बितिसक्दा पनि सम्पत्ति विवरण सार्वजनिक नगरेको समाचार प्रकाशित गरेको थियो। वीरेन्द्रनगर नगरपालिका 4 भैरवा स्थान निवासी कडेलको अचल सम्पत्तिमा 2 घर छन्। कडेलको नाममा वीरेन्द्रनगरमा 3×3.4 वर्ग मिटर क्षेत्रफलमा फैलिएको पक्की घर रहेको छ। उक्त घर पुर्ख्यौली रहेको छ। यस्तै उनको श्रीमती गीता अधिकारीको नाममा काठमाडौँमा घर छ। काग्रेश्वरी मनोहरा नगरपालिका 6 190.78 वर्ग मिटर क्षेत्रफलमा घर रहेको कडेलले सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। उक्त घर विगतको बैङ्क मौज्दात आफ्नो श्रीमती र छोरीहरूको पारिश्रमिक घर भाडा ऋण सापट गरी जोडेको कडेलले जनाएका छन्। कडेलको विभिन्न 5 ठाउँमा लाखौँ मूल्य पर्ने जग्गा घडेरी रहेको कडेलको नाममा वीरेन्द्रनगर नगरपालिका 9 0.8.14 वर्ग मिटर र उनकी श्रीमतीको नाममा वीरेन्द्रनगर 10 0.1.8.2 नम्बर 4 0.0.18 वर्ग मिटर क्षेत्रफलमा फैलिएको जमिन रहेको छ।
त्यस्तै दर्शकबिन कोइलालीमा करेन्ट लागेर एकजना महिलाको मृत्यु भएको छ। बुधबार लम्किचुवा नगरपालिका वडा नम्बर 2 का 40 वर्षीय लक्ष्मी जोशीको करेन्ट लागेर मृत्यु भएको हो। घरमा पोछा लगाउने क्रममा फ्रिजको पछाडिपट्टि रहेको तार छुन गई करेन्ट लागेर घटनास्थलमै मृत्यु भएको प्रदेश प्रहरी कार्यालय धनगढीले जनाएको छ। त्यस्तै दर्शकबिन गैरातीको वर्षाले प्रदेशिनी मार्ग स्थित राष्ट्रिय सभागृह डुबानमा परेको छ। पानी जाने ठाउँ नहुँदा ठुलो पानी पर्न साथ सभागृह डुबानमा पर्ने गरेको छ। यहाँ काठमाडौँ महानगरपालिकाको कार्यालय पनि रहेको छ। अहिले 2 मिटर लगाएर पानी फाल्ने काम भइरहेको छ। त्यस्तै दर्शकबिन त्रिशुलीमा खसेको 6 दिन बित्दा पनि किन भेटिएन बस, सब रुखमा अड्किएको र बालुवा मुनि पुरिएका अवस्थामा फेला। चितवनको सिमलतालमा पहिरोले बगाएर 2 वटा बस त्रिशुलीमा बेपत्ता भएको 6 दिन बितिसकेको छ। गत असार 28 गते बिहान 6:30 बजे भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमलतालमा पहिरो खसेर 65 यात्रु चढेको बागमती प्रदेश 03006/15/16 नम्बरको एन्जल डिलक्स र 03001/24/95 नम्बरको गणपति डिलक्स बसलाई बगाएर त्रिशुलीमा बेपत्ता बनाएको हो। तर अहिलेसम्म ती बस र सबै यात्रु फेला पर्न सकेका छैनन्। बसमा सवार यात्रुहरूको खोजी गर्दा बिहिबार बिहानसम्म 19 वटा शव फेला परेको छ, जसमध्ये 5 जनाको शनाखत हुन बाँकी रहेको छ। बसमा रहेका यात्रुहरूको शव कम्तीमा पनि 40 किलोमिटरभन्दा टाढा फेला परिरहेका छन्, जसकारण जिल्ला प्रशासन कार्यालय चितवनले भारत स्थित बिहार राज्यको पश्चिम चम्पारण जिल्लाका डिलिक्स्ट म्याग्जिटेसँग पनि खोजी तथा उद्धारका लागि सम्मने गरेका छन्। 6 दिनदेखि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको छुट्टा छुट्टै टोलीले त्रिशुलीदेखि भारतको गण्डक ब्यारेकसम्म नै खोजी गरिरहेका छन्। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार 500 सुरक्षाकर्मी खटिएर खोजी गरिरहेका छन्। यात्रु र बसको खोजी गर्न वाटर ड्रोन, सोनार क्यामेरा, च्याम्पिङ बोट, गोताखोर लगायतको पनि प्रयोग गरिएको छ। विभिन्न उपायको प्रयोग गर्दा पनि खोजी कार्यमा कठिनाई भएको सशस्त्र प्रहरीको विपद व्यवस्थापन तालिम शिक्षालय प्रिन्टारका समादेशक एसबे माधव पौडेलले जानकारी दिनुभयो। खोजीका थुप्रै प्रयास गरिरहेका छौँ, यति धेरै सुरक्षाकर्मीले खोजिरहेका छौँ, 3 वटै सुरक्षा निकायसँग भएका सबै सामग्रीको प्रयोग गरेका छौँ उनले भने। तर त्रिशुली नदीको गहिराई, खोजहरू बहाव सबै कारणले गर्दा खोजी कार्यमा चुनौती भइरहेको छ। अहिले पानीको बहाव कम भइसकेको छ। उनका अनुसार 16-17 फिट पानीको गहिराई घटेको छ। पानी घटेकै कारणले पनि सब विभिन्न ठाउँमा फेला परेका छन्।